Sundar is saying that even question number 3 is not done रे. भएको छैन मतलब मैले चाहिँ बोर्डमा गराएको छैन, तर हजुरले ट्राई गर्नुभयो कि गर्नु भएन? भएको छैन. Yes, Sundar is saying no. ट्राई चाहिँ गरेको सर तर भएन. Okay. So I think there is more people like Sundar. Now quickly I'll brief them. From the following information is available regarding process A for the month of February. Unit in process 1 February को मतलब ओपनिङ दिएको छ 4000, जसमा मटेरियल 100% कम्प्लिट थियो, लेबर र ओभरहेड 25% मात्रै कम्प्लिट थियो. युनिट इन्ट्रोड्युस 16000, जसमध्ये 14000 युनिट फुल्ली कम्प्लिट भयो र 6000 युनिट चाहिँ प्रोसेसमा छ 28 फेब्रुअरी को दिनमा. सो हेर्ने हो भने यसमा कुनै एबनर्मलिटी छैन. 4000 ओपनिङ थियो, 16000 नयाँ इन्ट्रोड्युस गर्यो, टोटल 20000 र 20000 मा 14000 कम्प्लिट भएर निस्केको छ, 6000 चाहिँ क्लोजिङमा बसेको छ. र क्लोजिङको कम्प्लिटनेस चाहिँ मटेरियल 100% युज भएको छ रे, तर लेबर ओभरहेड 1/3 मात्रै भएको छ. 33 1/3% छ. यो टाइपो एरर छ. दिस इज 33 1/3%. ओके, तो 33 1/3% कम्प्लिट छ. कस्ट रेकर्डले भनिरहेछ ओपनिङ को जुन WIP थियो त्यसको कस्ट को ब्रेकडाउन यसरी छ. 6000 1000 1000 टोटलमा 8000. करेन्ट पिरियडमा हामीले इन्कर गरेको छौं 25600, 15000 15000 टोटलमा 55600. आई थिंक धेरै नै सजिलो छ यो क्वेशन त. धेरै नै सजिलो छ. क्विकली हेर्नुस् है बोर्डमा, म एकदम फास्टमा यसलाई एक्सप्लेन गर्छु. जसले चाहिँ गर्न सक्नु भएन, अब हेर्नुस् अरु टेबुलर दिने गर्थ्यो, यसरी ल्याङ्ग्वेजमा पनि दिने गर्छ. मैले तपाईलाई भने छ कि छैन, तर प्राय जसरी तपाई स्केल अप गर्दै जानुहुन्छ आउने समयहरुमा त 2 पेज 3 पेजको क्वेशन होला, तर पेजमा मात्रै भूमिका बनाइरा होला, ब्याकग्राउन्ड बनाइरा होला है, ब्याकग्राउन्ड बनाइरा होला, क्वेशन बनाउने कोसिस गरिरा होला. यहाँ चाहिँ नर्मल लस पनि छैन, एबनर्मल लस पनि छैन, सबै स्टोरीका रूपमा दिएको छ. अब इक्विभ्यालेन्ट युनिट बनाउनु पर्यो भने प्लिज यहाँ ध्यान दिनुस् है. स्टेटमेन्ट अफ इक्विभ्यालेन्ट युनिट हाम्रो दायित्व के छ कि कुनै पनि मान्छे यो क्लासरुमबाट नबुझेर नजाओस् है. सो पर्टिकुलर्स फिजिकल युनिट्स कति थरीको मटेरियल कस्ट एलिमेन्ट छ? मटेरियल, लेबर र ओभरहेड. सो मटेरियल, लेबर र ओभरहेड्स हेर्ने हो भने त्यसको डिग्री अफ कम्प्लिटनेस सबैमा सेम दिएको छ, ओपनिङमा पनि क्लोजिङमा पनि. तपाई एउटै दुईटाको ठाउँमा एउटा मात्रै पनि बनाउन सक्नुहुन्छ, लेबर एन्ड ओभरहेड्स है. पर्सेन्टेज इक्विभ्यालेन्ट युनिट, पर्सेन्टेज इक्विभ्यालेन्ट युनिट है. ल ट्रान्सफर टु नेक्स्ट प्रोसेस र क्लोजिङ WIP. तर कुन मेथडबाट गर्ने? हामीसँग 4000 ओपनिङ थियो, ओपनिङ स्टक 4000 थियो, 14 हामीले कति नयाँ इन्ट्रोड्युस गर्यौं? 16000 नयाँ इन्ट्रोड्युस गर्यौं राइट. अब यसबाट दुईटा आउटपुट आयो. 14000 फिनिश्ड गयो र क्लोजिङ स्टकमा कति छ? 6000 छ. क्वेशनले भनेको छ कुन मेथड फलो गर्ने भनेको छ? क्वेशनले भन्या छैन. क्वेशनले भन्या छ कुन मेथड फलो गर्ने छ. कहाँ छ? कसैले छ भन्छ, कसैले छैन भन्छ. मैले पढ्दाखेरि त कहीं लेखेको थिएन. छ तल. कहाँ छ भाइ? छ. मेथड छ. यस. सो मेथड भनेको होला नै हामीले त्यही फलो गर्ने छौं. ओके, सो सजिलो भयो. त्यसो भए यसमा भित्र छुट्याउनु पनि परेन. ल ट्रान्सफर टु नेक्स्ट प्रोसेस, क्लोजिङ WIP कति छ? 14000
नेक्स्ट प्रोसेस में ट्रांसफर गर्यौं 6000 क्लोजिङ WIP छ है ल दिस इज 100%, दिस इज 100%। क्लोजिङ WIP को कुरा गर्नुहुन्छ भने 100% र 33 1/3%। यो 14000, 14000, यो 6000, यो 2000, टोटल में 20000, यतातिर 16000 है। फर्स्ट स्टेटमेंट। नेक्स्ट स्टेटमेंट ऑफ इक्विवेलेंट यूनिट्स। पछि स्टेटमेंट ऑफ कॉस्ट फॉर इक्विवेलेंट यूनिट है ल। Elements of cost, costs incurred, एवरेज मेथड भएको कुनाले ड्यूरिंग द पिरियड मा लेखिरहेको छुइनँ। इक्विवेलेंट यूनिट्स एंड कॉस्ट पर इक्विवेलेंट यूनिट, मटेरियल, लेबर र ओभरहेड्स। यो पूरा 20000 थियो इक्विवेलेंट यूनिट, यो चाहिँ 16000 थियो, ओभरहेड पनि 16000 थियो। कति कति कस्ट इन्कर गरेको छ हेर्नुस्। मटेरियल में 6000, सरी मटेरियल में 25600, ओपनिंग में पनि 6000 थियो, सबै जोड्नु पर्यो 31600। दुवै जोड दिए है। तपाईलाई टुक्राएर लेख्नु छ भने टुक्राएर लेख्नु 6000 प्लस 25600, 6000 प्लस 25600 दैट इज 31600 है। अनि अर्को चाहिँ 1000 प्लस 15000, तो 1000 प्लस 15000 दैट इज 16000। र थर्ड में पनि 1000 प्लस 15000 दैट इज 16000। सो पर यूनिट निकाल्नुस्। यहाँ 31600 डिवाइडेड बाइ 20 1.58 र यो 1 यो 1। क्लियर छ? क्लियर छ? क्लियर छ भने हामी अब नेक्स्ट स्टेटमेंट बनाऊ। स्टेटमेंट नंबर 3, स्टेटमेंट ऑफ इवैल्यूएशन। एउटा फिनिश्ड गुड्स को, अर्को WIP को। नॉर्मल केही छैन इसमें, ये तो सबसे आसान क्वेश्चन है। इतना आसान क्वेश्चन तो पुराने जन्मों के अच्छे अच्छे कर्मों की वजह से मिलते हैं। अगर एग्जाम में ऐसा क्वेश्चन आ जाए तो इससे आसान क्या होगा दुनिया में। मटेरियल एट द रेट ऑफ 1.58 पर यूनिट, लेबर एट द रेट ऑफ 1 पर यूनिट एंड ओवरहेड also at the rate of 1 per unit। हाँ ला फिनिश गुड्स में 20000 थियो, 1.58 into 20000, 1 into 20000, यो पनि 1 into 20000। WIP को कुरा गर्नुस् त 1.58 into कति थाउजन्ड थियो, सरी 20000 मा लेखिरहेको छु यार, 14000 थियो नि, 14000 थियो नि। इक्विवेलेंट यूनिट कति कति थियो 14000, 14000, 14000, यो 6000, यो कति थियो 2000। कितना हुआ भाई? 50 1 से 20 13 4 से 80। तो 50 1 से 20 13 4 से 80। राइट। सो अब प्रोसेस अकाउंट बनाउनुस्। To balance brought down 4000
त्यसको कस्ट कति थियो 8000 नयाँ मटेरियल थप्यो हामीले 16000 लेबर ओभरहेड्स कति कति थप्यौं 2500 से 15000 2500 से 15000 15000 कुनै नर्मल लस छैन नेक्स्ट प्रोसेसमा तपाईले ट्रान्सफर गर्नुभएको छ र ब्यालेन्स क्यारी डाउन छ क्लोजिङ स्टक 14000 र 6000 दिस इज 50 120 र 13480 टोटल मा 20000 यो 63600 63600 63600 63600 कति सजिलो थियो है यो क्वेशनलाई तपाई FIFO मेथडबाट पनि बनाउन सक्नुहुन्छ होला बिकज डिग्री अफ कम्प्लिटनेस ओपनिङ स्टक को दिएको छ यसलाई LIFO मेथडबाट पनि बनाउन सक्नुहुन्छ होला बिकज ओपनिङ को डिग्री अफ कम्प्लिसन भन्दा क्लोजिङ को डिग्री अफ कम्प्लिसन बढी छ सो एज अ प्र्याक्टिस तपाईहरुले घरमा लास्टमा बढी छ कहाँ बढी छ भाइ कहाँ छ म्याकले के भनेको यो हो लेस यस सो हामीले तीनटै मेथडबाट बनाउन सक्छौं सो प्र्याक्टिस को लागि तपाई सजिलो पनि क्वेशन छ प्र्याक्टिस को लागि तपाई तीनटै मेथडबाट अरु दुईटा मेथडबाट पनि गर्नुस् है ल अब हामी नेक्स्ट क्वेशन नंबर 4 तिर लागौं क्वेश्चन नंबर 4 तो एकदम बच्चा क्वेश्चन है कि नहीं लो पढ़ते हैं क्या है इस क्वेश्चन के अंदर स्क्रीन शेयर गरेँ मैले क्वेशनलाई तपाईहरु क्विकली हेर्नुस् क्वेशन नंबर 4 व्हाट इट इज a company within the food industry mixes powered ingredients in two different processes to produce one product. The output of process 1 becomes the input of process 2 and the output of process 2 is transferred to the packing department. From the information given below, you are required to open process accounts for process 1, process 2, open accounts for process 1, process 2, abnormal loss and packing department to record the transaction for the week ended 11th May 2013. Process 1 मा इनपुट के भएको छ र मटेरियल A र मटेरियल B 6000 र 4000 किलोग्राम 50 पैसा पर केजी र 1 रुपैयाँ पर केजी को दरले इन्ट्रोड्युस गरेको छ वर्कर 430 घण्टा 2 रुपैयाँ पर आवर को दरले काम गरिरहेछ नर्मल लस 5% अफ वेट इनपुट डिस्पोज्ड अफ एट द रेट अफ 60 पैसे पर किलोग्राम आउटपुट चाहिँ 9200 किलोग्राम आयो नो वर्क इन प्रोग्रेस इन द बिगिनिङ और एट एन्ड अफ द पिरियड ल प्रोसेस 2 को कुरा गर्नुहुन्छ भने के गर्यो च्याट कसले के लेख्यो प्रथम होस् के लेख्छौ यार तिमी अनेसरी प्रोसेस 2 को कुरा गर्नुहुन्छ भने त्यसमा प्रोसेस 1 बाट आएको आइटममा फर्दर मटेरियल सी र मटेरियल डी लगाइरहेछ 1 रुपैयाँ 25 पैसा पर किलोग्राम र 75 पैसा पर किलोग्राम को दरले यसमा अरु फ्लेवरिङ एसेन्स भनेको अरु एडिशनल मटेरियल लगाइरहेछ 300 रुपैयाँ को मिक्सिङ लेबर 370 आवर्स एट द रेट अफ 2 पर आवर यहाँ नर्मल वेस्ट 5% अफ वेट इनपुट विथ नो डिस्पोजेबल भ्यालु है उता चाहिँ डिस्पोजेबल भ्यालु 16 पैसा थियो पनि यसमा डिस्पोजेबल भ्यालु चाहिँ अलिकता पनि छैन है ल आउटपुट यहाँ 18000 किलोग्राम आयो 18 किन आयो बिकज प्रोसेस 1 बाट ट्रान्सफर भएको 9200 किलोग्राम यसमा यिनीहरुले 6600 र 4200 किलोग्राम मिलाएर 9200 प्लस 10800 टोटल 20000 किलोग्राम प्रोसेस भइरहेछ प्रोसेस 2 मा त्यसबाट 18000 आउटपुट आइरहेछ र 5% चाहिँ वेट लस मा गयो भनिरहेछ विदाउट एनी recoverable value. So no WIP at the beginning of the week, but 1000 kilogram in process at end of the week and estimated to be only 50% complete so far.
as labor and overheads were concerned. Overhead of rupees 3,200 incurred in two process to be observed in the basis of mixing labor hours. ले कतिजना ट्राई गरेर गर्न सक्नुभयो क्वेशन त प्रोसेस 1 को डिग्री अफ कम्प्लिटनेस को जरुरी नै छैन किनभने प्रोसेस 1 मा कुनै पनि लेखेको छ नि यार यहाँ के लेखेको छ नो वर्क इन प्रोग्रेस एट द बिगिनिङ और एन्ड अफ द वीक माथि प्रोसेस 1 मा हेर्नुस् कुनै डब्ल्युआईपी छैन रे न क्लोजिङ मा न ओपनिङ मा यो जुन दिएको 1000 किलोग्राम छ त्यो प्रोसेस 2 को लागि दिएको छ कति जनाले गर्नुभयो म एकचोटी क्विकली पोल गरौँ त ल क्विकली रिस्पोन्स गर्नुस् त नगर्नेहरूले के ट्राई नगरेको हो कि बनाएर पनि नभएको एकदम 50-50 चलिरहेछ 53% ले चाहिँ गरेछ भने 47% ले गरेछ छैन अहिलेसम्म क्विकली रिस्पोन्ड गर्नुस् त ओहो क्विकली रिस्पोन्ड गर्नुस् अहिले 10 जनाले गर्न बाँकी छ रिस्पोन्स क्विकली गर्नुस् त त्यो त एडिशनल मटेरियल थपेको हो नि सुन्दर फ्लेवरिङ एसेन्स भनेको परफ्यूमहरु लगास त्यो मटेरियल कस्ट को रूपमा एडिशनल मतलब अरु कस्ट को रूपमा राख्नुस् यसको फिजिकल क्वान्टिटी केही छैन तर अर्को कुनै एलिमेन्ट राखेको छ त्यो पनि एलिमेन्ट अफ कस्ट हो तर त्यो कस्ट मटेरियल कै कस्ट सँग जोड्दिदा हुन्छ ल 5 जनाले अहिलेसम्म गरे छैन रिस्पोन्स तर म यसलाई स्टप गरेर रिजल्ट शेयर गर्छु है हेर्नुस् So let's do it now then त्यसो भए ल सो क्वेशनले नै भनेको छ प्रोसेस 1 अकाउन्ट बनाउनलाई सो प्रोसेस 1 अकाउन्ट क्विकली बनाऊ प्रोसेस 1 अकाउन्ट बनाउँदा सजिलो पार्ट के छ सिन्स क्लोजिङ स्टक नदिएको हुनाले ओपनिङ र क्लोजिङ केही पनि नभनेको हुनाले र नभएको हुनाले त्यो त इमिडिएटली बन्ने भयो टु मटेरियल्स त्यसमा दुई थरीको मटेरियल छ मटेरियल ए मटेरियल बी कति कति छ मटेरियल ए र मटेरियल बी 6000 र 4000 किलोग्राम 6000 and 4000 किलोग्राम कति कति रेट मा छ 50 पैसा र 1 रुपैयाँ को दरले so 3000 1 रुपैयाँ को दरले 4000 हुने भयो राइट प्रोसेस 1 मा मिक्सिङ लेबर 430 घण्टा काम गरेको छ 2 रुपैयाँ पर आवर को दरले so 2 लेबर कति रुपैयाँ भयो 430 आवर 2 रुपीस पर आवर को दरले कति रुपैयाँ हुने भयो त्यो 860 यसमा सबै हामीले प्रोसेस 2 मा ट्रान्सफर गरिदिरा छौं कुनै क्लोजिङ स्टक छैन तर यहाँ नर्मल लस चाहिँ सर्टेन क्वान्टिटी हुने गरेको छ कति क्वान्टिटी नर्मल लस छ कति युनिट को नर्मल लस छ
10,000 किलोमा 5% कति हुने भो 500 किलो त्यसलाई बेच्नुहुन्छ भने कति पैसा पाउँछ 500 किलोलाई बेच्नुहुन्छ भने कति पैसा पाउँछ 80 रुपैयाँ पाउँछ 16 पैसा पर किलो भनिरहेछ है त्यसको मतलब मैले जति इनपुट लगाएको थिएँ सबै प्रोसेस भयो त या एब्नर्मल पनि छ यसमा छ एब्नर्मल कति किलो एब्नर्मल लस छ कति केजी एब्नर्मल लस छ 300 9200 आउटपुट भएको छ 300 किलो एब्नर्मल लस छ कस्ट पर युनिट त निकाल्न सक्नुहुन्छ यहाँ टोटल कस्ट कति छ 4 3 7860 7860 माइनस नर्मल लस बाट रिकभरी 80 टोटल यूनिट 10,000 माइनस 500 कॉस्ट पर यूनिट कति हुने भो ओके यस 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 राइटली पोइन्टेड आउट सर ओभरहेड पनि छ यस छ हामी त मिस गर्यौं ओभरहेडलाई पनि थप्नु पर्यो नि ओभरहेड को के कुरा भनेको थियो ओभरहेड चाहिँ 3200 छ त्यसलाई चाहिँ मिक्सिङ लेबर आवर्स को रेशियो मा बाट्नलाई सो 3200 लाई मिक्सिङ लेबर आवर्स कति छ 430 र 370 प्रोसेस 1 मा 430 छ प्रोसेस 2 मा 370 छ यसको कति हुने भन्नुस् त 1720 या 2 ओभरहेड्स 1720 अब भन्नुस् 1720 गरिसकेपछि नाउ टेल मी व्हाट इज द कॉस्ट ऑफ 10,000 टोटल यहाँ 4 3 7 1 8 9,580 9,580 ना सो कॉस्ट पर यूनिट 9,580 माइनस 80 डिवाइडेड बाय 10,000 माइनस 500 सो 1 रुपीज पर यूनिट 1 रुपीज पर यूनिट हुने भो यस गरले 9200 into 1 300 into 1 at the rate of 1 क्लियर छ यहाँसम्म क्लियर छ यो अकाउन्ट को नर्मल र एब्नर्मल बनाउन सक्नुहुन्छ यस अकाउन्ट को लागि नर्मल लस अकाउन्ट बनाउनु हो भने क्विकली गर्दिए 2 प्रोसेस 1 500 युनिट 80 रुपैयाँ बाई क्याश 500 युनिट 80 रुपैयाँ भइहाल्यो क्लोज हुन त हामी प्रोसेस 2 बाट पनि केही एलिमेन्ट ट्रान्सफर गरेर गर्ने छौं 1720 कसरी आयो एचपी ले सोधिरहेछ भनेछ नि 3200 रुपैयाँ को ओभरहेड छ र यो ओभरहेड प्रोसेस 1 मा र प्रोसेस 2 मा कुन रेशियो मा छ लेबर आवर को रेशियो मा यहाँ यति लेबर आवर थियो यहाँ 370 लेबर आवर छ तो यो रेशियो मा बाट्नु हुन्छ भने 3200 लाई यो रेशियो मा बाट्दाखेरि कति आउँछ एचपी कति आउँछ भन्नुस् त 3200 तल लास्ट प्याराग्राफ मा लेखेको छ 3200 ओभरहेड्स त्यसलाई चाहिँ दुवै प्रोसेस मा बाँड दिनुस् कुन रेशियो मा बाट्नुस् लेबर आवर को रेशियो मा 430 र 370 को रेशियो मा बाट्नुहुन्छ भने कति आउँछ एचपी तपाईले नि रिस्पोन्ड गर्नु पर्यो नि मात्रै म अगाडि बढ्छु क्विकली भन्नुस् हाउ मच बुझ्नुभयो एचपी यस ल त्यसरी नै एब्नर्मल लस अकाउन्ट बनाउनु होला र यो बनाउँदाखेरि पनि सेम कुरा हामीले यति दिनदेखि डिस्कस गर्दै आइराछौं है यहाँबाट ट्रान्सफर भएको छ सो 2 प्रोसेस 1 300 युनिट 300 रुपैयाँ तर यसलाई बेचेपछि कति क्याश पाउँछ 300 युनिटलाई बेच्यो भने क्याश कति पाउँछ 16 पैसाको दरले 16 पैसाको दरले कति रुपैयाँ पायो त 48 रुपीस 148 48 है इसको मतलब प्रॉफिट एंड लॉस स्टेटमेंट में 252 रुपीस जाने हो 252 रुपीस जाने हो क्लियर छ यहाँसम्म क्लियर छ ल अब हामी प्रोसेस 2 बनाऊ र प्रोसेस 2 बनाउँदाखेरि हामीलाई कहीं न कहीं यो सिचुएसनमा नर्मल लस को पनि कुरा गर्दिराछ यसले र त्यो बाहेक
यसमा अरु पनि एलिमेन्टहरु छ ल। सो मैले यहाँ प्रोसेस टु अकाउन्ट प्रोसेस 2 मा ओपनिङ स्टक त छैन तर क्लोजिङ छ भनिराछ। त्यही भनेको छ नि नो डब्ल्युआईपी एट द बिगिनिङ बट 1000 किलोग्राम एट इन द प्रोसेस एट एन्ड अफ द वीक, राइट। सो त्यो ओपनिङ स्टक छैन तर प्रोसेस 1 बाट त आएको छ, ट्रान्सफर भएको छ 9200 केजी 9200 रुपीस मा। यसमा उले फेरि मटेरियल्स थप्यो, मटेरियल सी एन्ड डी थप्यो। कति कति केजी थप्या छ सी र डी? कति केजी थप्या छ? सी र डी मिलाएर कति केजी थप्या छ? 6600 र 4200, राइट। सो ठीक छ, म दुई टुक्रामा लेखिदिन्छु। सी र डी 6600 4200। कुन कुन रेटमा किने छ? 1 रुपैयाँ 25 पैसा र 75 पैसा। सो 1 रुपैयाँ 25 पैसाको दरले कति हुन्छ यो? 1 रुपैयाँ 25 पैसाको दरले कति होला? 8250। 75 पैसाको दरले 3150। ल यसले अब के अरु इन्कर गरिराछ? फ्लेभरिङ एसेन्स भने पनि यसले 300 रुपैयाँको गराछ। तपाई के गर्नुस्, यही त्यो पनि फ्लेभरिङ एसेन्स भनेको मिठाई पसलहरुले हाल्छ नि माथिबाट केही फ्लेभर ल्याउनको लागि, त्यो हो। सो फ्लेभरिङ एसेन्स 300 रुपैयाँको, त्यो पनि थपिदिनुस् मटेरियलमै है ल। देन लेबर र ओभरहेड्स। लेबर कति छ? लेबर कति छ? 370 घण्टा 2 रुपैयाँको दरले 740 रुपैयाँ। ओभरहेड्स कति छ? ए भर्खरै हामीले निकालेको थियौं 1480, राइट। ल अब यहाँ नर्मल लस हुन्छ रे। कति युनिट्स नर्मल लस हुन्छ? 5% अफ वेट इनपुट। हाम्रो टोटल वेट कति छ? 20000 छ। 20000 छ। 20000 को 5% 1000। अरे यसबाट 0 रुपीस रिकभर गर्नुहुन्छ, नेल, कुछ रिकभरी नहीं होने वाला। Just a second, I am coming. Hey, in the meantime, you please continue.
ओके सरी गाइज है ल कहाँ गयो ए म मार्क गरौँ त okay so normal loss was of 100,000 units 1000 kg basically with zero recoverable value अनि क्वेशनले भनेको छ आउटपुट आएको छ 18000 किलोग्राम सो अब नो वर्क इन प्रोग्रेस एट द बिगिनिङ बट 1000 kg इन प्रोसेस एट एन्ड अफ द वीक ओके त्यसको मतलब आउटपुट जुन आएको छ त्यसलाई हामीले फिनिश स्टोरमा ट्रान्सफर गर्छौं क्वेशनले भनेकै छ फिनिश packing department. So by packing department, yeah, sorry, by packing department 18,000 kg. The closing ma by balance carried down, that is closing stock, what is 1000 kilogram. 1000 kilogram, right? अब यसको मतलब एबनर्मलिटी छ कुनै यसमा छ एबनर्मलिटी पुरा 20000 को 20000 छ छैन ल अब क्वेशन के भयो हामी कस्टलाई कसरी बाट्ने त यो 18000 केजी छ यो 1000 केजी छ ल सो अब सिचुएसन के छ पहिला टोटल कस्ट को कुरा गरौँ न यो 20000 भयो यो 20000 थियो है यहाँ पनि 20000 हुन त भयो टोटल कस्ट कति छ यो सबै जोडौँ त एकचोटी कति आउँछ टोटल कस्ट कति आउँछ यतातिरको यो टोटल कस्ट कति आयो 23120 23120 बाट जीरो रिकभरी भइराछ राइट अब यो 23120 लाई बाट्नु पर्यो यसमा कति र यसमा कति दुवै सेम फिजिकल युनिट्स दुवैको सेम भएको छ मतलब फिजिकल युनिट्स त दिएको छ 18000 र 1000 किलो तर यो 100% कम्प्लिट छ विथ अल रिस्पेक्ट र यो 100% कम्प्लिट छैन क्वेशनले भनिरहेछ कि मेटेरियल चाहिँ तपाईको and estimate to be only 50% complete so far as labor and overhead were concerned यसको मतलब यसमा मेटेरियल चाहिँ पुरा कम्प्लिट छ तर लेबर चाहिँ 50% मात्रै कम्प्लिट छ त्यसको लागि अब हामीले के गर्नु पर्यो अहिले देखि हामी जुन स्टेटमेन्ट्सहरु बनाइरहेका थियौ त्यो वर्किङ नोटमा बनाउनु पर्यो पहिला स्टेटमेन्ट बनाउनु पर्यो स्टेटमेन्ट अफ इक्विभ्यालेन्ट युनिट्स ल क्विकली गर्नुस् त इक्विभ्यालेन्ट युनिट्स राइट मेटेरियल को लागि र लेबर र ओभरहेड्स को दुवैको सेम डिग्री अफ कम्प्लिटनेस भएको हुनाले त्यसलाई सेम एउटै लाइनमा गर्दिन्छ परसेन्टेज इक्विभ्यालेन्ट युनिट राइट फिजिकल युनिट्स र पर्टिकुलर्स अब क्वेशन के आउँछ मेरो जुन यो क्लोजिङ स्टक छ 1000 त्यो क्लोजिङ स्टक कहाँबाट छ ओपनिङमा त छदै थिएन एउटा पनि यसमा सबै नयाँ सोर्सेसबाट छ त्यो हामीले जुन प्रब्लम नम्बर 8 गरेको थियो त्यसको त कुनै यस फ्याब्रिङ एसेन्स इज अल्सो पार्ट अफ मटेरियल ओन्ली राइट दिस इज अल्सो पार्ट अफ मटेरियल ओन्ली तपाई चाहनुहुन्छ भने ट्रान्सफर इन कस्ट र मटेरियल दुवैलाई दुई टुक्रा दुई कलममा बनाउन सक्नुहुन्छ तर तपाई सबैलाई एउटैमा बिकज यो सबैको पर्सेन्टेज अफ कम्प्लिटनेस
100% छ र सबै करेन्ट पिरियडकै कस्ट छ. देयर वाज नो ओपनिङ एट अल. त्यो भएको हुनाले सबैलाई एकैमा एउटै लाइनमा राखेर पनि मटेरियल्स इन्क्लुडिङ ट्रान्सफर इन कस्ट भन्न सक्नुहुन्छ. या तपाईं यसो गर्नुस्, त्यसो भए तीनवटा कलम बनाउनुस्. लेट्स मेक 3 कलम. एउटा ट्रान्सफर इन कस्ट जो कि प्रोसेस 1 बाट आएको, अर्को चाहिँ मटेरियल, तेस्रो चाहिँ लेबर एन्ड ओभरहेड्स पर्सेन्टेज इक्विभ्यालेन्ट युनिट. ल हाम्रो दुईटा आउटपुट छ. एउटा हाम्रो जुन फिनिश्ड गुड्स छ एउटा, अर्को चाहिँ डब्ल्युआईपी छ, थर्ड इज नर्मल लस. यसरी गरेर 20,000 युनिट छ नि. फिनिश्ड गुड्स 18,000 छ, 1,000 क्लोजिङ डब्ल्युआईपी छ र अर्को 1,000. यस, ये मटेरियल मै सबै भएको हो. यस, सो फिनिश्ड गुड्स, डब्ल्युआईपी र नर्मल लस 18, 1 र 1 टोटल 20,000. फिनिश गुड्स छ भने 100% यसै पालीको छ. 100 100 100 18,000 18,000 18,000. नॉर्मल लॉस 0 0 0 0 0 0. क्लोजिंग डब्ल्यूआईपी मटेरियल सबै 100% कंप्लीट छ, तर लेबर एन्ड ओभरहेड कति परसेंट कंप्लीट छ? मात्रै 50% कंप्लीट छ. सो 1000 1000 र यहाँ 500. सो टोटल यहाँ कति हुने हो? 19,000. यहाँ पनि 19,000 र यहाँ 18,000. क्लियर? सो फर्स्ट हामीले वर्किङ नोट बनायौं, जसबाट इक्विभलेन्ट युनिट थाहा भयो. ट्रान्सफर इन कस्ट को 19,000, मटेरियल को 19,000, लेबर एन्ड ओभरहेड को 18,500. यो भन्दा त झन् कम्प्लिकेटेड तपाईले गर्नु भएको थियो, जसमा फिफो मेथडबाट गर्यौ. फिफो मेथडबाट गर्दाखेरि ओपनिङबाट आएको कस्ट, त्यसमा कति परसेन्ट एडिशनल ट्रान्सफर इन कस्ट? La. So our second statement, that is second working note, that is statement of cost per equivalent unit. La. हाम्रो elements of cost के छ त? Elements of cost एउटा transfer in cost छ, अर्को materials छ, अर्को labor छ र फोर्थ मा ओभरहेड्स छ. ये चारवटा एलिमेंट अफ कॉस्ट छ. कॉस्ट इन्कर्ड इक्विभलेन्ट युनिट्स देन कॉस्ट पर इक्विभलेन्ट युनिट. राइट? कति कति कॉस्ट छ त? 9,200. यसको टोटल गरिदिनु सबै मटेरियल एक ठाउँमा कति हुने भयो? 8 3 11 400 11 700. राइट? लेबर को 740, ओभरहेड्स को 1480. यही कॉस्ट हुने भयो. राइट? राइट? ल इक्विभलेन्ट युनिट कति कति थियो भन्नुस् क्विकली. इक्विभलेन्ट युनिट्स वाज हाउ मच? 19,000. 19,000 फर्स्ट ट्रान्सफर इन कस्ट को लागि, मटेरियल को लागि पनि 19,000 र यिनीहरुको लागि 18,500. 18,500 यही थियो. 19,85,00 19,18,500. ओके. ल कस्ट पर युनिट कति कति आ भन्नुस् त? सो मैले त्यो बेला किन मर्ज गरिरहेको थिए? यो दुवैको टोटल गरेपछि एक्ज्याक्टली 19,000 ले मल्टिप्लाई भएर मजाले आउन सक्थ्यो. त्यसै कारणले त्यो भइरहेको थियो. एनीवे तपाईहरुले निकाल्नै सक्नु भएको छ. 0.4842 4842 0.6158. very good. 0.004 0.004 0.008. sorry 008 हो ना, 04 and 08. 0.
ट्रान्सफर इन कस्ट कहाँ दिएको छ भाइ? प्रोसेस 1 बाट आएको यो कस्ट जुन छ नि त्यही त ट्रान्सफर इन कस्ट छ नि। त्यो बेला हामीले गरेको त्यो प्रोसेस 1 को कस्ट नै त ट्रान्सफर इन कस्ट छ। मेटेरियल हेर्नुस् है, फ्लेवरिङ एसेन्स इज अल्सो डाइरेक्ट मेटेरियल। कुनै पनि यस्तो प्रोडक्ट बनाउँदाखेरि त्यसमा लाग्ने मिठाई पसलेलाई मिठाईको लागि केसर हाल्छ, मिठाईमा चाहिँ उनीहरूले फ्लेवरिङ एसेन्स हाल्छ। त्यो त थाहा छ नि, 10 किलो मिठाई बनायो भने यति ग्राम फ्लेवरिङ एसेन्स हाल्नुपर्छ। इट्स क्लियरली अन्डरस्ट्यान्ड है। सो यो प्रोसेस 1 बाट आएको कस्ट पनि प्रोसेस 2 को लागि जब हामी यो स्टेटमेन्टहरु बनाउँछौं नि, तो प्रोसेस 2 को पॉइंट अफ व्यू सोच्दाखेरि प्रोसेस 1 बाट आएको कस्ट इज बेसिकली ट्रान्सफर्ड इन कस्ट। दैट इज वन एलिमेन्ट। त्यस बाहेक यसले आफै थपेको यो मेटेरियलहरु, त्यसपछि यो लेबर र ओभरहेड्सहरु। क्लियर छ अब? ल अब थर्ड स्टेटमेन्ट हामीले बनाउनु छ, स्टेटमेन्ट अफ इभ्यालुएसन। स्टेटमेन्ट अफ इभ्यालुएसन दुई थरीको हाम्रो इभ्यालुएसन गर्नु छ, फिनिश गुड्स को र डब्ल्युआई। यी दुईटाको त गर्नु छ, यी दुईटा नै मिसिङ छ। क्विकली गरौँ। हामीसँग एलिमेन्ट्सहरु के थियो? एलिमेन्ट्स अफ कस्ट, ट्रान्सफर्ड इन कस्ट थियो एट द रेट अफ 0. कति भन्नु भएको थियो? भर्खरै माथि लेख्नु भएको थियो 0.4842 4842। त्यसपछि मेटेरियल्स थियो एट द रेट अफ 0.6158 6158। त्यसपछि लेबर तपाईहरुले भन्नु भएको थियो एट द रेट अफ 0.04 and overheads भन्नु भएको थियो एट द रेट अफ 0.08। ल एफजी को कति युनिट्स थियो? इक्विभ्यालेन्ट युनिट्सहरु कति थियो एफजी मा? 18000 18000 18000 18000 थियो इन्टु 0.4842 into 0.6152 into 0.04 into 0.08। डब्ल्युआईपी को इक्विभ्यालेन्ट युनिट कति थियो? मेटेरियल मा 1000 थियो, तर लेबर र ओभरहेड को लागि 500 मात्रै थियो। इन्टु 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 0.4842 0.6152 0.04 0.08। ल भन्नुस् त टोटल कति भयो त यो? व्हाट वुड बी द टोटल भ्यालु देन? टोटल कति आयो यहाँ सबै? 21960 र 1160। 21960 21960 एन्ड यहाँ 1160, राइट? ल सेम भ्यालु तपाईं यहाँ लेख्नुस् 21960 1160। टोटल कति भयो? 23120 भएन? भएन 23120 भयो? यही त निकाल्नु थियो। यही दुवै भ्यालु डिफाइन गर्नको लागि हामीले तीनवटा वर्किङ नोट गर्नु पर्यो। प्रिभियस क्वेशनहरुमा हामीलाई त्यो क्वेशनकै पार्ट हुन्थ्यो भने यहाँ क्वेशनको पार्ट यो नभएको हुनाले यसलाई हामीले वर्किङ नोटमा बनाउनु परिरहेछ। क्लियर छ? क्लियर छ? अब एबनर्मल अकाउन्ट र नर्मल लस यसबाट गर्न सक्नुहुन्छ है। यसलाई नर्मल लस अकाउन्टमा ट्रान्सफर गर्नुहुन्छ, 0 to 0 सेटल भयो। एबनर्मल लस यसमा छदै छैन, क्लोज भइहाल्यो, राइट? भेरी गुड। ल अब हाम्रो अर्को रिमेनिङ क्वेश्चन नंबर 5 मात्रै बाकी छ। ये भी बेचारा क्यों बाकी रहेगा, आज इसको भी निपटा डालते है नहीं? फिर हम लोग इस चैप्टर के बाद दूसरे चैप्टर की तरफ मूव करेंगे। दूसरे चैप्टर हम लोग एक लंबा चैप्टर है, ज्यादा टाइम लगने वाला चैप्टर है, मार्जिनल कॉस्टिंग। दूसरा चैप्टर है जिसमें कम समय लगेगा, कम समय मतलब कंपैरेटिवली थोड़ा कम समय, दैट इज ज्वाइंट प्रोडक्ट, ज्वाइंट एंड बाई प्रोडक्ट। अब हामी यो क्वेशन गरिसकेपछि 5 मिनट छलफल गरौँला कि कुन च्याप्टर यसपछि गर्ने। के पढ्ने नयाँ? मार्जिनल कस्टिङ जेबी सरले मटेरियल पो हो त? आई बुझिन। मार्जिनल कस्टिङ जेबी सरले सुरु गरिसक्नु भएको छ? सुरु गरिसक्नु भएको छ? मटेरियल चलिरहेछ अनि के गर्ने? मटेरियल भइसकेछ भने
ल त्यो पनि मेटेरियल स्टार्ट मात्रै भएको छ। ओके, त्यसो भए हेरौँ न, पहिला यो क्वेसन गरौँ, त्यसपछि छलफल गरौँ न, त्यस अनुसार म तपाईँहरूलाई नोट पनि पठाउँछु। या हामीले यस्तो गर्छौँ, जोइन्ट प्रोडक्ट पहिला गरिहालौँ, त्यो 3-4 क्लासमा सिधिन्छ होला, त्यो सिधाएर त्यसपछि फेरि टाइम भयो र लकडाउन खुलिहाल्यो भने बरु मार्जिनल प्रोडक्ट सुरु गरौँ न। आज नगर्ने, यस आज नगर्ने, है नेक्स्ट क्लासमा गर्ने। पहिला क्वेसन नम्बर 5 को कुरा गर्नुस् त। क्वेसन नम्बर 5 हेर्नुस् त है, क्विकली एकचोटि हेरौँ है, क्विकली हेरौँ। Product A passes through 3 processes before it is transferred to finished stock. The following information is obtained for the month of July. Process 1, 3, 2, 3 and 4 last में finished store छ। Opening stock 5,000, 8,000, 10,000 र 20,000 थियो। Direct material 40, 12 र 15, wages 50, sorry 35, 40 र 35, manufacturing overhead 20,000, 24,000 र 20,000, क्लोजिङ चाहिँ 10,000, 4,000, 15,000 र 30,000, profit on profit percentage and transfer price to next process 25, 20 र 10, inter process profit for opening stock 1395, 2690, 6534. Stocks in process are valued at prime cost and finished stock has been valued at price at which it is received from process 3. Sales during the process is 4 lakh. ओहो, यो त एक्ज्याक्टली त्यही क्वेसन छ, हामीले गरेकै क्वेसन छ। कतिजनाले ट्राई गर्नुभएको छ यो क्वेसन? त्यही अस्तिको जस्तै छ। 10 दिन बढ्यो लकडाउन त भनिरहेको छ मिस्टर सुन्दरले। कहाँबाट पाउनुभयो त्यो मेसेज तपाईँले? अहिले त आएको छैन नि पब्लिक डोमेनमा 10 दिन बढ्यो भनेर। कतिजनाले यो क्वेसन साँच्चीकै ट्राई गर्नुभएको छ? सो ट्राई गरेर कम्प्लिट गर्नु भएको छ कि छैन? गरेको छैनको मतलब के मानु म? गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? ल है, माथि मैले 4 नै गल्तीले लेखिदिए, 5 मान्नुस् है। हैव यू डन 5 भने मान्नुस् है। कतिजनाले ट्राई गर्नु भएको छ, सक्छ है। सो पहिला म हेर्छु कतिजनाले गरिसकेको छ, त्यो पहिला पहिला क्विकली भन्नुस् त। 32, 33, 34 जनाले रिस्पोन्ड गरिसक्यो। दिस इज 5, दिस इज 5, दिस इज 4, 5। सो लगभग लगभग 54% ले अहिलेसम्मको पोलिङमा गरिसकेका छ है। ल ल 10 जना अझैले पोल गर्न बाँकी छ। 10 जनाले अझै पोल गर्न बाँकी छ। क्विकली क्विकली 4 जना बाँकी छ, प्लिज गर्नुस् त। 4 जनाको बाँकी छ। 4 जनाको बाँकी छ। ल मैले एन्ड गरेँ त्यसो भए। हेर्नुस् है, यसमा के भनिरहेछ? 52% ले गरिसकेका छ, 48% ले गरेका छैन। अब मेरो क्वेसन, जुन जसले गरेका छैन है, जसले गरेका छैन, जसले गरेका छैन तिनीहरूले क्यान दे डु नाउ? Those who have not yet can do now.
ए त्यो 29 जनाले मात्र रिस्पोन्ड गर्नु त जसले चाहिँ गर्नु भएको थिएन त्यो 29 जनाले मात्रै क्विकली है दुई जना बाँकी छ पर्दैन यसमा त क्लियर छ त्यो बेला सुन्दर त्यो बेला जुन गरेको थियो नि हामीले एउटा क्वेशन त्यो बेला जुन क्वेशन गरेको थियो हामीले हेर है त्यो 6 जनाले चाहिँ गर्न नसक्ने इनक्यापेसिटी देखाइरहेछ आई डोन्ट नो व्हाई अस्ति गरेको क्वेशन बुझ्नुभयो अस्ति गरेको क्वेशन दुई दिन लगाएर हामीले एक्सप्लेन गरेको होइन सेकेन्ड टाइममा गएर पनि एक्सप्लेन गरेको थियो है गरेको थियो ल हामीसँग 20 मिनट टाइम छ एकचोटि जसले गरिसक्नु भएको छ त्यो प्लिज पेसेन्स राख्नुस् अब अर्को नयाँ च्याप्टर आज सुरु गर्नुभन्दा पहिला गर्नुभन्दा हर्षल इधर आ इधर अर्को च्याप्टर सुरु गर्नुभन्दा हामी यही यसैलाई चाहिँ एकदम क्विकली चाहिँ फर दोज जसले गरिसक्यो त्यो प्लिज एकचोटि ध्यान दिनुस् है हामी जुन सेकेन्ड अप्रोचबाट गरेको थियो नि त्यही सेकेन्ड अप्रोचबाट यसलाई पनि गर्ने कोसिस गरौँ है क्विकली म गर्छु म सो दैट एटलिस्ट यो 5-7 जना साथी पनि क्लियर होस् र जसले चाहिँ गर्न सक्छ त्यसले पनि एउटा नयाँ अप्रोच पाओस् या त्यो पेस पाओस् जुन पेसमा हामीले गर्न सक्यो भने सजिलै बनाउन सक्छ ल सो प्रोसेस 1A काउन्ट अलिकता मैले चेन्ज गरिदिए लास्ट टाइम जसरी हामीले कलम लेखेका थियौ नि त्यसलाई मैले छुट्याइदिए पहिला टोटल कस्ट एन्ड प्रॉफिट गरिदिए त्यस बेलामा हामीले कस्ट प्रॉफिट र टोटल गरेको थिए थोड़ा सा चेंज करते हैं ना ताकि अलग अलग किताब में देखने से भी समस्या ना हो राइट ल क्विकली है ल टू बैलेंस ब्रॉट डाउन प्रोसेस 1 को पूरा गर्नुहुन्छ भने 5000 ओपनिङ स्टक थियो ओपनिङ स्टक भनेपछि फर्स्ट प्रोसेस छ त्यसमा इन्टर डिपार्टमेन्टल कुरै हुँदैन त्यसले इन्टायर भ्यालु इज कस्ट है ल डाइरेक्ट मटेरियल 40000 डाइरेक्ट वेजेस 35000 डाइरेक्ट मटेरियल डाइरेक्ट लेबर ओभरहेड्स सो डाइरेक्ट मैन्युफैक्चरिंग ओभरहेड्स डायरेक्ट मटेरियल इज 40000 35000 तो 40000 35000 ओवरहेड इज 20000 सो 20000 इसमा पनि कुनै प्रॉफिट रहेनछ
ल यहाँ क्लोजिङ स्टक छ, बैलेंस कैरिड डाउन दैट इज क्लोजिङ स्टक कति छ रे 10,000 छ, 10,000 10,000 है फर्स्ट प्रोसेस भएको हुनाले यसमा केही छैन। अब यसले के गर्छ आफ्नो गुड्स ट्रान्सफर गर्ने गर्छ अर्को प्रोसेसलाई, तर ट्रान्सफर गर्दा कति % प्रॉफिट लोड गर्छ 25% प्रॉफिट लोड गर्छ। सो टु प्रॉफिट है 25% प्रॉफिट गर्यो भने पहिला त कस्ट अफ गुड्स ट्रान्सफर निकाल्नुस्, 45 80 1 लाखबाट 10 90,000 छ, 90,000 कस्ट भएको गुड्स उसले ट्रान्सफर गरिरहेछ, कति प्रॉफिट राखेर 25% प्रॉफिट राखेर। सो 25% प्रॉफिट अन ट्रान्सफर प्राइस त्यो पनि भनिरहेछ है। सो 90,000 कस्ट छ which is 75 को इक्विभ्यालेन्ट, then 25 would be how much 30,000 राइट। त्यसको मतलब 30,000 उसले प्रॉफिट लोड गर्यो है। हेलो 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 हाँ हैप्पी बर्थडे। वाला बर्थडे विशेष वाला फोनहरु आइरहेछ है। एक लाख छ 5,000 45 80 1 लाख छ, 1 लाख कस्टबाट 10,000 त क्लोजिङ स्टकमै छ नि, त्यसै भएर सृजना 90,000 नै स्टक हामीले पठाइरहेछौँ। तो 90,000 स्टकमा ट्रान्सफर प्राइसको 25% प्रॉफिट छ, यसको मतलब यो 90,000 भनेको 75 को इक्विभ्यालेन्ट and 25 को इक्विभ्यालेन्ट would be 30,000 right, so this 30,000 is the profit right। ल त्यसो भए टोटल कतिमा पठाए हामीले 1,20,000 मा, यसमा कस्ट कति थियो 90,000 थियो, प्रॉफिट कति छ 30,000। यसरी अब स्टेटमेन्ट कम्प्लिट गर्नुस् त कति भयो 1,30,000 यहाँ 1 लाख यहाँ 30,000 हाँ कबर भी वो वाशर है दोनों साइड, नहीं वो लगा के तब लगाना। दिस इज 1 लाख एंड दिस इज 30,000। क्लियर छ यो पार्ट सर। कति 21 को 22 वर्ष की पनि स्माइलिङले भनिरहेछ 22 वर्ष होइन भाइ 34 वर्ष कम्प्लिट भएर 35 वर्षमा प्रवेश गर्यो, 35औं मा। त्यति त हुन त म चाहिँ तपाईहरुको एज ग्रुपकै भए, त्यति पनि बढी छैन है, तर पनि अब जे ज वास्तविकता त्यसैमा बस्दा अलि सही होला कि 21 22 र 34 35 मा कुनै फरकै पर्दैन। ग्रेट, म भन्दा 1 वर्ष कम, भेरी गुड। ल अब ओपनिङ ब्यालेन्स यहाँ हेर्नुस् त प्रोसेस 2 को ओपनिङ ब्यालेन्स कति थियो 8,000 थियो, 8,000 थियो, तर यस 8,000 मा लेखेकै छ, क्वेशनले आफै भनिरहेछ यो 8,000 मा कति इन्टर प्रोसेस प्रॉफिट छ रे 1395, यस भित्र प्रॉफिट छ 1395। यसको मतलब कस्ट पार्ट कति छ, कस्ट पार्ट कति छ 6605 6605। ल प्रोसेस 1 ले ट्रान्सफर गर्यो, यसले भर्खरै प्रोसेस 1 ले ट्रान्सफर गरेको थियो 1,20,000 मा ट्रान्सफर गरेको थियो, त्यस भित्र 30,000 प्रॉफिट थियो र कस्ट कति थियो 90,000 थियो। अब यसले आफै मटेरियल लेबर र म्यानुफ्याक्चरिङ ओभरहेड्स थपिरहेछ, कति थपिरहेछ, कति थपिरहेछ 12,000 40,000 र 24,000 छ। सो 12,000 40,000 र 24,000, यो 12 40 र 24,000 भनेको कस्ट हो, यसमा कुनै पनि प्रॉफिट रहेनछ राइट। ल
अब यसले के गरिरहेछ, उसँग क्लोजिङ स्टक 4000 को छ। बाई क्लोजिङ स्टक 4000, तर यो 4000 को क्लोजिङ स्टकमा कस्ट कति छ र प्रॉफिट कति छ भन्ने कुरा हामीलाई दिएको छैन, राइट। मैले अगेन त्यो बेला जस्तो जुन प्राइम कस्ट वाला अप्रोचमा गर्ने कुरा भएको भए हामी यही गर्न सक्थ्यौं इजिली। याद गर्नुस्, हामीले प्रिभियस स्टेटमेन्टमा पनि त गरेका थियौं, सजिलै क्याल्कुलेसन होस् भनेर। दिस इज ग्रॉस प्राइम कस्ट माइनस क्लोजिङ स्टक, देन you will be getting net prime cost है। अब यसमा फेरि 2 मैन्युफैक्चरिंग ओभरहेड्स थप दिन्छौं। याद होला हामीले यसरी नै गरेका थियौं, राइट। सो मैन्युफैक्चरिंग ओभरहेड्स त्यसपछि थप्ने हो भने 24000 त्यसपछि थपिदियो 24000 ल कति भयो टोटल अमाउन्ट कति भयो 31395। यो टोटल कति भयो 12 8 20 140 1,80,000। 1,80,000 भयो भने यो कति हुन्छ 1,48,605 कति हुन्छ 1,48,605 13 14 41 1,48,605 यस ल। अब क्लोजिङ स्टक यदि 4000 छ भने यो 4000 को स्टकमा यो भ्यालु र यो भ्यालु कति होला 180 हुँदाखेरि भ्यालु यो छ भने 4000 हुँदाखेरि भ्यालु कति होला क्लियरली निकाल्न सकिन्छ। कुनै एउटा निकाल्नुस् अर्को ब्यालेन्सिङ फिगर भइहाल्छ कि भाइ 1,48,605 180 भ्यालु हुँदाखेरि छ भने 4000 भ्यालु हुँदाखेरि कति होला राइट। भैयाको बोला कति भयो 3302 राइट ल। सो क्विकली हामी यहाँ लेखौं 3302 देन प्रॉफिट वुड बी 698 है ल। अब यसले के गरिरहेछ छ नि त्यसैले त अटो एडजस्ट भइहाल्यो नि। यो प्रॉफिट यो 180 मा यति प्रॉफिट छ इन्क्लुडिङ 1395 मेरो क्लोजिङ 4000 छ त्यस भित्रको पनि प्रॉफिट निस्क्यो। यो कहीं न कहीं एभरेज आउट गर्दियो यसलाई है ल। मैन्युफैक्चरिंग ओभरहेड अब यो टोटल कति भयो 184 सरी 176 यहाँ माइनस गर्नुस् त 31395 बाट 6 कति कति अमाउन्ट आयो 30697। यसमा बीच वाला कॉलम को टोटल वैल्यू 1,45,303। वेरी गुड ल। दिस इज कॉस्ट जो कि हामीले नेक्स्ट थर्ड प्रोसेस में ट्रांसफर गरिरहेछौं। थर्ड प्रोसेस प्रोसेस 3 बाई प्रोसेस 3 अकाउंट कति अमाउंट क्विकली भन्नुस् त सरी यो त कस्ट भयो यसमा प्रॉफिट पनि त लोड हुन्छ यसले पनि त आफ्नो प्रॉफिट लोड गर्छ ल। सो यो 2 लाख 176 प्लस 24 2 लाख रुपैयाँ भयो 2 लाख मा 169,303 यो 30697। अब यसले कति प्रॉफिट लोड गर्छ क्वेशनमा के भनेको छ टु प्रॉफिट कति लोड गर्छ यसले क्वेशनमा के भनेको थियो 20% अन ट्रान्सफर प्राइस। उसको जब कस्ट चाहिँ 2 लाख रुपैयाँ 20% अन ट्रान्सफर प्राइस भनेपछि कति भयो 50,000। यस यसको मतलब यसले 50,000 को प्रॉफिट लोड गर्यो अनि यही सामान यसले 2,50,000 मा ट्रान्सफर गरिदियो। सो 2,50,000 जसको कस्ट थियो कंपनी को कस्ट थियो 169,303 र ओभरअल अहिलेसम्म एक्युमुलेटेड कस्ट त्यस भित्र घुमिरहेको कस्ट कति छ 80,697। सो 2,50,000 169,303
80697 यता पनि टोटल गरिहाल्नुस् 2,50,000 169,303 80697 ठीक छ यहाँसम्म ठीक छ ल अब त्यसो भए प्रोसेस 3 बनाऊ क्विकली प्रोसेस 3 अकाउंट टू बैलेंस ब्रॉट डाउन कति छ प्रोसेस 3 को बैलेंस 10,000 छ त्यसमा प्रॉफिट कति शामिल छ 2,690 सो 10,000 2,690 छ त्यसभित्र शामिल 2,690 माइनस गरेपछि कति आयो 7,310 राइट 7,310 र प्रोसेस 2 बाट कति कस्ट आएको छ 2,50,000 169,303 र 80697 आएको थियो है मैले चाहिँ कपी गर्न मलाई लेख्न सजिलो होस् भनेर यसलाई एज इट इज राखेको थिएँ ल अब यसमा यसले फर्दर मटेरियल लेबर इन्कर गरेको छ मटेरियल र लेबर कति कति इन्कर डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस कति इन्कर गरेको छ कति इन्कर गरेको छ 7310 कले लेख्यो 15,000 र 35,000 15,000 35,000 15,000 35,000 राइट सो ग्रॉस प्राइम कॉस्ट हुने भयो सबै कति हुने भयो छिटो भन्नुस् 50 3,10,000 यहाँ यो सबै टोटल क्विकली गर्नुस् न मलाई हेल्प त तपाईले गर्नु पर्यो यस 226613 226613 र प्रॉफिट मा 83,387 यस ल यसबाट अब क्लोजिङ स्टक माइनस गर्नु पर्यो है क्लोजिङ स्टक कति छ 15,000 छ तर यो 15,000 मा यो पोर्सनहरु कति छ कुनै निकालेर भन्नुस् त 2,26,613 यदि 3,10,000 को अगेंस्ट छ भने 15,000 को अगेंस्ट कति होला कति छ 10,965 10,965 इसको मतलब यो 4,035 हुने हो 4035 यस यो माइनस गरिदिनुस् अब नेट प्राइम कस्ट निस्किन्छ 2,95,000 यो माइनस गरेर कति आउँछ मलाई क्विकली हेल्प गर्नुस् त प्लिज टेल मी द फिगर्स 2,15,648 2,15,648 र यतातिर कति आउँछ 79,352 79,352 राइट अब यसमा टु मैन्युफैक्चरिंग ओभरहेड्स कति भयो मैन्युफैक्चरिंग ओभरहेड्स क्वेशनमा भनेछ दैट इज 20,000 सो क्विकली जोड दिनुस् 20,000 0 यो तपाईको कस्ट हुने भयो 3,15,000 यो 2,35,648 है र यो 79,352 ल यसमा प्रॉफिट थप्नु पर्यो 3,15,000 मा कति प्रॉफिट क्वेशनले कति परसेंटेज प्रॉफिट भनेको छ 10% मीन्स यो 90 हो त्यसो भए 10 गर्नुस् कति आउँछ 35,000 सो 35,000 को प्रॉफिट ले यसमा थपिदियो अब आएर यो टोटल 3,50,000 यो 2,35,648 र यो 7,310 114 352 114,352 वेरी गुड है ल
यसलाई हामीले कहाँ ट्रान्सफर गरिदियौं बाई फिनिश्ड स्टक अकाउन्ट 3,50,000 235,648 and then 114,352. So total गरिहाल्नुस् यसको टोटल है क्लियर छ यहाँसम्म अब लास्ट स्टेप बाँकी छ त्यो पनि क्विकली गरि नै हालौं त्यसो भए लास्ट स्टेप बाँकी छ त्यसलाई पनि सिध्याइदिउँ ल लास्ट एक ल यहाँ ओपनिङ ब्यालेन्स कति छ ब्यालेन्स ब्रट डाउन फिनिश स्टोर में पनि बैलेंस 20,000 छ जसमा इंटर प्रोसेस 6,534 छ सो 20,000 अगेन है यो मेरो टोटल छ यो कलम दिस इज कॉस्ट दिस इज प्रॉफिट सो टोटल कॉस्ट प्रॉफिट 20,000 मा कति छ पाइन्छ सिंगल कलम गर्न वाला पनि पाइन्छ अंकुर तर त्यसमा फेरि तपाईले बारम्बार वर्किङ नोट निकाल्दै अनि सरी त्यो क्लोजिङ स्टक को अनरियलाइज प्रॉफिट निकाल्नु पर्ने हुन्छ र त्यो निकालिसकेपछि फेरि एउटा जनरल पीएल अकाउन्ट बनाएर त्यसमा ओपनिङ रिजर्भ माइनस र क्लोजिङ को अनरियलाइज प्रॉफिट को रिजर्भ घटाउने र ओपनिङ को प्लस गर्ने त्यो काम गर्नु पर्ने हुन्छ त्यसैले यो त्यो भन्दा पनि सजिलो होला डिफरेन्स आउँदैन आन्सर आउँदैन डिफरेन्स सर डिफरेन्स आउँछ भनेपछि त्यो मेथड को एजम्पसन को कारणले होला र तपाई डिपार्टमेन्टल च्याप्टर के भन्छ सब च्याप्टर जब अकाउन्ट मा पढ्नुहुन्छ त्यस बेलामा एकचोटी सरसँग सोध्नु होला सर हामीले यो अनरियलाइज प्रॉफिट निकाल्दा फिफो मेथडबाट निकाल्दा कसरी बन्ला वेटेड एभरेजबाट निकाल्दा कसरी बन्ला यहाँ सब एभरेज आउट भइराछ है ध्यान दिनु होला यहाँ एभरेज आउट भइराछ सो यो एभरेज मेथडबाट क्विकली निकाल्दै गइराछौं हामी फिफो बाट निकाल्दा अफ कोर्स फरक आन्सर आउँछ एभरेज बाट निकाल्दा फरक आन्सर आउँछ है यहाँ एभरेज बाट भइराछ किनभने ओपनिङ स्टक को प्रोपोर्सन पनि लिइराछौं हामी ओपनिङ को ला प्रॉफिट पनि लिइराछौं अनि एभरेज गरेर एकैचोटी पर्सेन्टेज मा निकालिराछौं कि क्लोजिङ मा कति प्रॉफिट हुन्छ ध्यान दिनुस् है तपाई मेथडमा अनि उता जुन चार्ट वाला हामीले बनाएको थियौं सेपरेट वालामा त्यसमा फिफो मेथड वाला मैले भनेको थिए तर त्यसमा पनि एभरेज गर्दाखेरि त्यो कन्टेन्ट रेशियो जुन हुन्छ यस हामीले त्यो बेला चार्ट वाला बनाउँदा फिफो वाला थियो र त्यसमा एभरेज गर्दाखेरि कन्टेन्ट रेशियो निकाल्ने बेलामा ओपनिङ को पनि प्रोपोर्सन कन्सिडर गर्नु होला यस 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 भेरी गुड सो त्यसैले च्याप्टर तपाई डिपार्टमेन्टल अकाउन्टिङ पढ्ने बेलामा सरसँग यो कुरा गर्नु होला है ल म फिनिश स्टोर को कुरा गरे 20,000 मा 6,534 क्लिक गरौँ है 6,534 यो छ भने कति होला 13,466 राइट ल यसमा प्रोसेस 3 बाट ट्रान्सफर गर्नु भएको थियो कति गर्नु भएको थियो 3,50,000 कस्ट कति थियो यसको 3,50,000 मा कस्ट कति थियो 235,648 235,648 र प्रॉफिट पोर्सन कति थियो त्यसो भए 114,352 यसमा अरु कुनै एक्टिभिटी भइराछ हैन मात्रै यसको क्लोजिङ स्टक बाँकी छ लेस क्लोजिङ स्टक है सो क्लोजिङ स्टक कति को छ रे 35,000 को क्लोजिङ 30,000 को क्लोजिङ स्टक बाँकी छ 30,000 को कस्ट कति होला र यो कति होला क्विकली गरौँ यसलाई 370 114 120 1,20,000 886 यहाँ 35 13 कति होला ए तपाईले क्याल्कुलेट गर्नु यो अमाउन्ट कति हुन्छ 1 35 13 1 48 1 49 114 सरी 3 49 114 349 कति हुन्छ यार 249 हुन्छ सरी 249 1114 हुन्छ यो टोटल गर्नुस् अब यसको तपाईले ब्रेकडाउन गरिसक्नु भएको छ यो 30,000 मा
235 648 प्लस 13,466 तो 2 35 13 48 49 114 अनि 20,198,9802 भइहाल्यो. दिस इज कस्ट अफ गुड्स सोल्ड. यहाँ तपाईं सेल्स लेख्नुस् र यहाँ भन्नुस् कि प्रॉफिट कति हो. यसको कस्ट चाहिँ 3,40,000 छ. यसले 60,000 प्रॉफिट थपेर बेचिरहेछ. 4 लाखमा बेचेको छ. 4 लाखमा बेचेको छ. 4 लाख जेन्युइन कस्ट तपाईको कति आउँछ यहाँ 229114 229114 084 है. सो 71084 So I think भ्यालुजहरु तपाई गरिहाल्नु होला है. केही भ्यालुजहरुको यसमा तलमाथि हुन सक्छ. I did it very quickly है. 228916 यो भन्नु हो. ओके 228196 हुन्छ. ओके सो 228196 क्लियर छ ल. सरी कतिमा सेल गरेको छ ज्यादा. नाइन 916 अनि यो 4 लाख 228916 171 4 लाख 228916 171 क्लियर छ. क्लियर छ सबैजनालाई. क्लियर. यस निकेत क्लियर. अरु सबैजनालाई पनि क्लियर छ. सो यसरी त्यो लास्ट प्रब्लम पनि हामीले गर्यौं. यसो गरौं यही च्याप्टर सँग रिलेटेड भएको हुनाले आउने क्लासहरु चाहिँ हामीले एउटा जोइन्ट प्रोडक्ट र बाइ प्रोडक्टको च्याप्टर यसैसँग कोरिलेटेड छ. त्यो पनि त्यसैले त्यो गरौं. त्यो गरिसकेपछि अनि अहिले हामी क्विकली पनि गर्न सक्छौं. यो च्याप्टरको नलेज बेस हामीसँग भएको हुनाले विल बी एबल टु डु इट भेरी क्विकली है. भेरी क्विकली आई मीन टु से because we have all the basis of understanding upfront. थाहा छ हामीलाई. त्यो गरिसकेपछि फेरि हामी त्यसपछि अर्को नयाँ च्याप्टरतिर जाम्ला. सो त्यो क्लासेस पनि लगभग 5-6 वटा क्लासेस लाग्न सक्छ है. स्टक को भ्यालुएसन बुझेन भन्नुभयो बाबा. क्लियर छ नि. यहाँ हेर्नुस् न. सो 249114 3,70,000 को अगेन्स्ट छ भने 30,000 को अगेन्स्ट कति होला. राइट. क्लियर छ. अब हजुरको शुभचिन्तक क्लियर हुनुभयो. ओके ग्रेट है. ल मिटिङ आज अब एन्ड गरौँ. क्लास एन्ड गरौँ. नेक्स्ट क्लास हामीले जोइन्ट प्रोडक्ट को गर्ने छौं. म तपाईहरुलाई क्वेशन सेट पठाइरा छु है. क्वेशन पठाइदिन्छौं. ओके टेक केयर. बाय. हैव अ नाइस डे. स्टे सेफ. स्टे होम. थ्यांक यू. थ्यांक यू. थ्यांक यू फॉर